नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सरकारले अध्यादेशबाट ल्यायो 16.5 खर्बको बजेट। महामारी नियन्त्रण र खोप मुख्य प्राथमिकता, 6.5% आर्थिक वृद्धिको लक्ष्य। सामाजिक सुरक्षा भत्ता 33% बढ्यो। ज्येष्ठ नागरिकले मासिक 4,000 पाउने, सबै सरकारी कर्मचारीको तलबमा 2,000 थप। बजेट वितरणमुखी र मतदाता लोभ्याउने खालको भएको विपक्षी दलको प्रतिक्रिया। निजी क्षेत्र भन्छ कार्यान्वयन चुनौतीपूर्ण। भियतनाममा भेटियो कोरोनाको नयाँ प्रजाति, हावाबाट तीव्र गतिमा फैलने र बढी संक्रामक रहेको स्वास्थ्य मन्त्रालयको भनाई। र नेपाल र इराक बीचको मैत्रीपूर्ण खेल आज जितको लागि भन्दा पनि राम्रो अनुभवको लागि हुने नेपाली प्रशिक्षक अब्दुल्लाहको भनाई। सरकारले चुनावलाई लक्षित गरेर सबै क्षेत्रलाई रिझाउने गरी बजेट ल्याएको छ। खर्च जुटाउन 10 खर्ब 24 अर्ब 90 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। यस्तै 3 खर्ब 9 अर्ब वैदेशिक ऋण र 2.5 खर्ब आन्तरिक ऋण उठाउने लक्ष्य छ। 63 अर्ब वैदेशिक अनुदान पाउने सरकारको विश्वास छ। यो आर्थिक वर्ष 4% को आर्थिक वृद्धि दर कठिन हुने बताएको सरकारले अर्को आर्थिक वर्ष 6.5% वृद्धिको लक्ष्य लिएको छ। कोभिडको उपचार र खोपका लागि 64 अर्ब भन्दा बढी बजेट छुट्याइएको छ। बजेटमा कर्मचारी, ज्येष्ठ नागरिक, विश्वविद्यालयका विद्यार्थी, शैक्षिक बेरोजगार लगायतलाई खुसी तुल्याउने कार्यक्रम ल्याइएका छन्। उच्च शिक्षा हासिल गरेका युवालाई शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपियाँसम्म सहुलियतपूर्ण ऋण दिने भनिएको छ। अहिले 7 लाखसम्म दिने व्यवस्था थियो, तर यो कार्यक्रम असफल जस्तै छ। त्यस्तै विश्वविद्यालयका विद्यार्थीलाई ल्यापटप किन्न 1% ब्याजमा ऋण दिने भनिएको छ। सामाजिक काम चलाउ सरकारले अध्यादेश मार्फत ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, शैक्षिक बेरोजगार, कर्मचारी, कोभिडले प्रभावित उद्योगी व्यवसाय लगायतलाई खुसी तुल्याउने गरी 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको हो। कोभिड विरुद्धको खोप र उपचारलाई पनि उच्च प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट चालु आर्थिक वर्षको भन्दा 1.25 खर्ब रुपियाँले बढी हो। पुँजीगत तर्फको बजेटको आकार भने घटाइएको छ। यसमा 3 खर्ब 47 अर्ब 26 करोड रुपियाँ छुट्याइएको छ। सुरक्षा भत्ता 33%ले बढाइएको छ। यो भत्ता 17 लाख भन्दा बढीले पाउँछन्। ज्येष्ठ नागरिकले अब मासिक 4,000 रुपियाँ पाउनेछन्। कर्मचारीको तलब जनही 2,000 रुपियाँ बढाइएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकको जेठ र असार महिनाको योगदान सरकारले आफै बेहोर्ने घोषणा गरेको छ। यस्तै होटललाई उद्योग सरह मान्यता दिएर छुट तथा सुविधा दिने भनिएको छ भने सरकारी सम्पत्ति भाडामा लिएर व्यवसाय गर्नेलाई निषेधाज्ञा अवधिमा 50% भाडा छुट दिने घोषणा गरिएको छ। कोभिड विरुद्धको खोपका लागि 26 अर्ब 75 करोड तथा उपचारका लागि 37 अर्ब 53 करोड छुट्याइएको छ। खोप निःशुल्क उपलब्ध गराइने भनिएको छ। 100 शैय्याभन्दा माथिका अस्पताललाई अक्सिजन प्लान्ट राख्न लगाउने र त्यसका लागि उपकरण आयात गर्दा भन्सार र भ्याट छुटको व्यवस्था गरिएको छ। यस्तै 52,000 महिला स्वास्थ्य स्वयंसेविकाले पाउँदै आएको यातायात खर्च 6,000बाट बढाएर 12,000 पुर्याइएको छ। स्वास्थ्य क्षेत्रका लागि 1 खर्ब 22 अर्ब रुपियाँ छुट्याइएको छ। खोप सुनिश्चित गर्न सम्पूर्ण स्रोत र सामर्थ्यको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। खोप व्यवस्थापनका लागि रु 26 अर्ब 75 करोड छुट्याएको छु। 100 शैय्याभन्दा बढी क्षमताका सबै अस्पतालमा अनिवार्य रूपमा आफ्नै अक्सिजन प्लान्ट जडान गर्नुपर्ने व्यवस्था गरेको छु। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार तथा मूल्य अभिवृद्धि कर पुरै छुट दिएको छु। सामुदायिक तथा निजी अस्पतालले अक्सिजन प्लान्ट जडान गरेमा लागतको 50% पुँजीगत अनुदान दिइनेछ। कोभिड-19 महामारी अवधिभर अक्सिजन उत्पादन गर्दा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था मिलाएको छु। स्वास्थ्य कर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारी, सफाई कर्मी र कोभिड रोकथाममा प्रत्यक्ष रूपमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन स्वरूप प्रदान गरिने जोखिम भत्ता लगायतका अन्य सुविधा सङ्क्रमण जोखिम कायम रहेको अवधिसम्मको लागि निरन्तरता दिएको छु।
कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि रु 37 अर्ब 53 करोड विनियोजन गरेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै घोषणा गरे अनुसार सामाजिक सुरक्षा भत्ता बढाइएको छ। अब ज्येष्ठ नागरिक भत्ता महिनामा 4,000 रुपैयाँ पाइनेछ। यो सहित सबै सामाजिक सुरक्षा भत्ता 33% बढाइएको हो। सरकारी ढुकुटीबाट 17 लाखभन्दा बढीले पाउने यस्तो भत्ताको लागि 1 खर्ब रुपैयाँ छुट्याइएको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33%ले वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4,000 पुर्याएको छु। सामाजिक सुरक्षा भत्ताको लागि रु 1 खर्ब विनियोजन गरेको छु। अनाथ, दलित, अपाङ्गता भएका र विपन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकममा 1/3ले वृद्धि गरेको छु। अशक्त, असहाय एवं परित्यक्त व्यक्तिको संरक्षणको दायित्व नेपाल सरकारले वहन गर्नेछ। सबै प्रकारका बाल श्रमको अन्त्य गरिनेछ। आवश्यक सेवा, सुविधा, उपचार र बासको प्रबन्ध गरी सडक मानवमुक्त नेपाल निर्माण गरिनेछ। शिक्षा क्षेत्रले सबैभन्दा बढी बजेट पाएको छ। राष्ट्रपति शैक्षिक सुधार, दिवा खाजा लगायत कार्यक्रमलाई निरन्तरता दिई शिक्षामा 1 खर्ब 80 अर्ब बजेट विनियोजन गरिएको छ। दिवा खाजाको लागि मात्र 8 अर्ब 73 करोड छुट्याइएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेट बढाएर 10 अर्ब पुर्याइएको छ। यो कार्यक्रम खास गरी सत्तारूढ दलका सांसदले सिफारिस गरेका विद्यालयमा लागू छ। यस्तै प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत शिक्षिकाको तलब 6,500 बाट 15,000 पुर्याइएको छ। स्थानीय विशेषता र आवश्यकताका आधारमा सिपयुक्त अध्यक्ष जनशक्ति तयार गर्न सबै स्थानीय तहमा प्राविधिक शिक्षालय सञ्चालन गरिनेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको पुनर्संरचना गरिनेछ। बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालयलाई बीपी कोइराला राष्ट्रिय विज्ञान पार्कमा विकास गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई रु 1 खर्ब 80 अर्ब 4 करोड विनियोजन गरेको छु। सरकारले पूर्वाधार निर्माणको क्षेत्रमा पनि बजेट बढाएको छ। सुरुङ मार्ग, रेलमार्ग, सडक र पुल निर्माणलाई प्राथमिकता दिई 1 खर्ब 63 अर्ब बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्ष 300 वटा पुलको निर्माण सक्ने भनिएको छ। रेलमार्गको लागि 10 अर्ब 3 करोड, तराई मधेस द्रुत मार्गको लागि 8 अर्ब 15 करोड, मध्य पहाडी राजमार्गको लागि 8 अर्ब 13 करोड छुट्याइएको छ। यस्तै ऊर्जा क्षेत्रमा 1 खर्ब 21 अर्ब विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष रक्सौल काठमाडौँ तथा केरुङ काठमाडौँ पोखराले रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। रेलमार्गका लागि रु 10 अर्ब 3 करोड विनियोजन गरेको छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि रु 1 खर्ब 63 अर्ब 37 करोड विनियोजन गरेको छु। आफ्नै भविष्यको टुङ्गो नभएको वर्तमान सरकारले अध्यादेश मार्फत प्रचार र वितरणमुखी बजेट सार्वजनिक गरेको छ। महामारीका कारण आम्दानीमा सङ्कुचन आइरहेका बेला सरकारले विगतमा सफल नभएका प्रधानमन्त्री रोजगार, कृषि आधुनिकीकरण सहितका कार्यक्रमलाई निरन्तरता दिँदै कर्मचारीको तलब र वृद्ध भत्ता वृद्धि गर्नेदेखि विद्यार्थी र युवाका लागि ऋण दिने कार्यक्रम घोषणा गरेको हो। चौतर्फी आलोचनामा परेको स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अर्थात् सांसद विकास कोष भने खारेज गरिएको छ। निकै प्रचार गरिएको तर व्यवहारमा सफल हुन नसकेको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि सरकारले आगामी वर्षका लागि पनि 12 अर्ब बजेट छुट्याएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 22 करोड बजेट छुट्याएको सरकारले आगामी वर्षका लागि बढाएर 7 अर्ब 98 करोड पुर्याएको छ। वितरणमुखी र व्यापक दुरुपयोगका कारण यो कार्यक्रम सुरुदेखि नै आलोचित छ। त्यस्तै प्रभावकारिता नै पुष्टि हुन नसकेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि पनि सरकारले 10 अर्ब विनियोजन गरेको छ। बजेट भाषण मार्फत सबै कर्मचारीको तलब 2000 बढाउने, ज्येष्ठ नागरिक सहित सबै सामाजिक सुरक्षा भत्ता 33%ले वृद्धि गर्ने, आन्तरिक पर्यटन प्रवर्धन गर्न सरकारी कर्मचारीलाई 10 दिन तलब सहित घुम्न बिदा दिने, स्नातक उत्तीर्णलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याजमा 25 लाखसम्म ऋण दिने घोषणा गरिएको छ। त्यस्तै 3 वर्षभित्र रासायनिक मल कारखाना खोल्ने, स्टार्टअप व्यवसायलाई परियोजना धितो राखेर 1% ब्याजमा 25 लाख र विद्यार्थीलाई ल्यापटप किन्न 80,000 सहुलियत कर्जा दिने लगायतका विगतमा कार्यान्वयन हुन नसकेका योजनालाई सरकारले परिमार्जन सहित बजेटमा समेटेको छ। सरकारी आम्दानीका स्रोत महामारीका कारण सङ्कुचनमा परेका बेला सरकारले सामाजिक सुरक्षाका लागि 1 खर्ब छुट्याएको हो। चालु आर्थिक वर्षमा यस शीर्षकमा 67.5 अर्बको बजेट छ।
विगत वर्षहरूदेखि चौतर्फी आलोचनाको घेरामा परेको सांसद विकास कोष अर्थात् स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम भने सरकारले यस वर्ष खारेज गरेको छ। गत वर्ष 6 अर्ब 60 करोड रुपियाँ छुट्याइएको थियो। कान्तिपुर समाचारका लागि बाबुराम तिमेल सिन्हा, काठमाडौँ। सरकारले कोरोना महामारी रोकथामलाई प्राथमिकता दिई स्वास्थ्य क्षेत्रमा आगामी आर्थिक वर्षका लागि 1.25 खर्ब बजेट छुट्याएको छ। बजेट यो वर्षका लागि पनि नछुट्याइएको होइन, तर घोषणा गरिएका अधिकांश कार्यक्रम कार्यान्वयन नै भएका छैनन्। सरकारले 1 वर्ष अघि यो आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड बजेट छुट्याएको थियो। यो रकम अघिल्लो आर्थिक वर्षको भन्दा 22 अर्ब बढी हो। बजेट बढाउनुको कारण संक्रामक लगायत सबै प्रकारका रोगबाट नागरिकको जीवन रक्षा गर्ने भनिएको थियो। त्यति बेला बजेट सार्वजनिक गर्दा कोभिडका कारण 5 जनाको ज्यान गएको थियो। त्यस यताको 1 वर्षमा कोभिडबाट ज्यान गुमाउनेको संख्या 7000 नागेको छ। काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै तथा प्रदेश राजधानीमा 50 शय्याका सरुवा रोग अस्पताल सञ्चालन गर्ने भनिएको थियो। त्यसका लागि 12 अर्ब 46 करोड छुट्याएको थियो, तर काम हुन सकेन। यस बीचमा कोभिडका बिरामीलाई शय्या अभावमा अस्पतालको आँगनमै उपचार गर्नु परेको दृश्य देख्नु पर्यो। सबै स्थानीय तहमा 5 देखि 15 शय्याका आधारभूत अस्पताल स्थापना गर्ने भनिएकामा शिलान्यास गर्ने बाहेक खासै प्रगति भएको छैन। कोभिड-19मै केन्द्रित भएर कोभिड-19को रोकथाम, उपचार, निदानमै केन्द्रित भएर कार्यक्रमहरू भइरहेका र दीर्घकालीन रूपमा असर गर्ने गरी स्वास्थ्यका पूर्वाधारहरू सुधार गर्ने, थप गर्ने सन्दर्भमा आधारभूत अस्पतालहरूका धेरै अस्पतालहरू निर्माण हुने चरणमा अगाडि बढेका र सरुवा रोग अस्पतालहरू पनि केही अस्पतालहरू निर्माण हुने क्रममा अगाडि बढेको छ। सरकारले बजेटमा यसपालि पनि उपत्यकामा 300 शय्याको अलग्गै र प्रदेश राजधानीमा 50 शय्याका सरुवा रोग अस्पताल बनाउने दोहोर्याएको छ। तर अस्पताल कहिलेसम्म बनिसक्छन् भन्नेमा बजेट मौन छ। त्यो परियोजनाका लागि 1 अर्ब 30 करोड छुट्याएको छ। बजेट ल्याउँदा प्राथमिकता दिने तर कार्यान्वयनमा भने उदासीनता देखाउने प्रवृत्तिको असर उपचार सेवामा परेको छ। यसले स्वास्थ्य मन्त्रालयको क्षमतामाथि पनि प्रश्न उठेको छ। कि लास्ट इयरकै बजेटहरूले पनि यी कुराहरू समेटेको थियो र पनि गर्न सकेन। त्यसैले किन गर्न सकेन स्वास्थ्य मन्त्रालयले, अथवा के कारणले खरिद नियमावलीले गर्न नसके हो कि स्वास्थ्य मन्त्रालयमा दक्ष शक्तिहरू नभएर हो कि अथवा अरू क्षेत्रले अलिकति प्रेसर गरेर स्वास्थ्य मन्त्रालय विक भएको कि यी कुराहरूको एनालाइसिस नगरेसम्म जतिकै धेरै बजेट राखे पनि भोलिका दिनमा इम्प्लिमेन्ट हुने भन्ने कुरामा शङ्का उठि नै रहन्छ। त्यसैले स्वास्थ्य मन्त्रालयकै क्यापेसिटी बिल्डअप गर्नुपर्छ। मैले अघि नै भने इन्जिनियरिङ सेक्सन राखेर जति पनि निर्माणका कुराहरू त्यो गर्नु पर्यो। सार्वजनिक खरिदलाई कसरी सरलीकरण गर्ने पर्यो, स्वास्थ्य मन्त्रालय सूचना गर्नु पर्यो। र यो कोभिडको केसमा सिसिएमसीले कुन कुरा गर्ने हो, स्वास्थ्य मन्त्रालयले के कुरा गर्ने हो, वेल डिफाइन प्रष्ट गरियो भने चाहिँ यो बजेट चलाउनु सजिलो, देशको जनताले सेवा पाउन सजिलो। सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ विनियोजन गरेको छ। यो रकम चालु वर्षको भन्दा 32 अर्ब रुपियाँ बढी हो। यसले सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको देखिन्छ। तर बजेट बढाउनुको सार्थकता त्यतिखेर देखिन्छ जब लक्षित वर्ग लाभान्वित हुनेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। कोभिडले प्रभावित भएको अर्थतन्त्र उकास्न राहत, सहुलियत र आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याइएका छन्। निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङबाट बिक्री हुने दाल, चामल लगायतका खाद्यान्न र खाना पकाउने ग्यासमा उपभोक्तालाई 20% छुटको घोषणा गरिएको छ। त्यस्तै घरायसी तथा साना विद्युत उपभोक्ताले खपतका आधारमा महसुलमा निषेधाज्ञा अवधिभर 30 देखि 70% छुट पाउनेछन्। पर्यटन व्यवसाय, सार्वजनिक यातायात, हवाई सेवा, सञ्चार गृह, हस्तकला उद्योग लगायतका व्यवसायलाई आगामी आर्थिक वर्ष इजाजत तथा नवीकरण दस्तुर छुट दिएको छ। तिनलाई करयोग्य आयमा 1% मात्र आयकर लाग्ने व्यवस्था गरिएको छ। कोभिड प्रभावित व्यवसायलाई 5% ब्याज दरमा प्रदान गरिँदै आएको पुनर्कर्जा सुविधालाई निरन्तरता दिएको छ। त्यसका लागि 13 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। यस्तै यो आर्थिक वर्षको आयमा वार्षिक कारोबारका आधारमा 50 देखि 90% आयकर छुट दिने भनिएको छ। इन्डक्सन चुलोको भन्सार महसुल दर घटाएर 1% कायम गरिएको छ। राइस कुकर र
इन्भर्टर, फ्रिज लगायतका वार्षिक 20 विद्युतीय लाखदेखि 50 उपकरणको लाख अन्तःशुल्क खारेज गरी भन्सार महसुल घटाइएको छ। वार्षिक 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबार भएका करदातालाई 50% आयकर छुट दिने व्यवस्था मिलाएको छु। कोभिड-19बाट अत्यधिक प्रभावित होटल, ट्राभल, ट्रेकिङ, यातायात, हवाई सेवा, चलचित्र उद्योग र सञ्चार गृहको करयोग्य आयमा 1% मात्र आयकर लाग्ने व्यवस्था गरी ती व्यवसायको नोक्सानी सार्न मिल्ने अवधि बढाएर 10 वर्ष पुर्याएको छु। सुर्तीजन्य पदार्थमा अन्तःशुल्क बढाइएको छ। उत्पादन र रोजगारी बढाउन भन्दै कृषिको आयमा लाग्ने कर 50% छुट दिएको छ। स्टार्टअप व्यवसायको आयकरमा 5 वर्षसम्म छुट दिइने घोषणा गरिएको छ। कृषि क्षेत्रको बजेट बढाएर 45 अर्ब 9 करोड पुर्याइएको छ। कृषिलाई उत्पादनशील अर्थतन्त्रको आधार बनाउने भन्दै बजेट बढाइएको हो। चामलमा 5 वर्षभित्र आत्मनिर्भर हुने भनिएको छ। उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा चिनी मिलमा उखु बिक्री गरेको 15 दिनभित्र अनुदान प्रदान गर्न रु 84 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तह मार्फत मेचीनगर, रङ्गेली, रत्ननगर, कागेश्वरी, मनहरा, सन्धिखर्क लगायत 17 स्थानमा कृषि थोक बजार स्थापना गरिनेछ। प्रमुख कृषि थोक तथा हाट बजारमा विषादी अवशेष परीक्षणका लागि घुम्ती सेवा सुरु गरिनेछ। कृषि तथा पशुपन्छी विकासतर्फ रु 45 अर्ब 9 करोड विनियोजन गरेको छु। बजेटका बारेमा निजी क्षेत्रले मिश्रित प्रतिक्रिया दिएको छ। उद्योगी व्यवसाय क्षेत्रले दिएका सुझाव राखिएको तर कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएका छन्। तर अहिलेसम्म मैले माननीय मन्त्रीज्यूको जुन बजेट भाषण सुन्दाखेरि एकदमै पोजिटिभ र निजी क्षेत्र फ्रेन्डली, इन्भेस्टमेन्ट फ्रेन्डली, उद्योग फ्रेन्डली बजेट जस्तो देखिएको छ। हुन त यसमा आधिकारिक धारणा हामी यसलाई अलिकति डिप स्टडी गरेर भोलिसम्म या भोलि या पर्सिसम्म हामी राख्नेछौँ। तर अहिलेसम्म जुन पनि कुरा हामीले सुनेका छौँ त्यसले हामी उत्साहित भएका छौँ। यसमा निजी क्षेत्रको क्यापासिटिजदेखि ब्युरोक्रेटिक क्यापासिटिजदेखि लिएर अन्य पनि धेरै कुरा सुधार्न जरुरी छ। त्यसैले गर्दाखेरि बजेट राम्रो भए तापनि त्यसको कार्यान्वयन पक्ष जहिले पनि चुनौतीपूर्ण रहन्छ। यो स्टार्टअप्सलाई हामीहरूले प्रोत्साहन दिनुपर्ने एकदम जरुरी छ। त्यसको लागि सिएनआईले नै प्रपोज गरेको थियो कि यसको लागि एउटा स्पेशल फन्ड क्रिएट गर्ने र कोलेट्रल बेस्ड लोन नगरेर यसलाई के छ कि विदाउट कोलेट्रल पनि हामीहरूले दिने सुविधा क्रिएट गर्ने। मलाई लाग्छ कि बजेटले यो पनि एड्रेस गरेको छ। आज कोरोना संक्रमणका कारण 116 जनाले ज्यान गुमाएका छन्। यो सँगै मृत्यु हुनेको संख्या 7163 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4311 जनामा संक्रमण देखिएको छ। 14,000 जनाको PCR परीक्षण गर्दा 30%मा भाइरस देखिएको हो। कुल सक्रिय संक्रमितको संख्या 1,11,509 जना पुगेको छ। यी मध्ये 1,614 जना आइसियुमा र 457 जना भेन्टिलेटरमा उपचाररत छन्। केही दिन यता कोरोना मुक्त हुनेको संख्या पनि बढेको छ। आज 6,000 भन्दा बढी निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड विरुद्धको खोप सहयोग गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र पठाएकी छिन्। राष्ट्रपतिले बाइडेनलाई पठाएको पत्र अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवडाले आज त्यहाँको विदेश मन्त्रालय पुगेर वरिष्ठ सल्लाहकार एर्भिन मसिन्गालाई हस्तान्तरण गरेका छन्। पत्रमा अमेरिकी सहयोगमा विश्वका विभिन्न मुलुकले सुविधाका रूपमा पाउने एस्ट्राजेनेकाको खोपमा सहजीकरण गरिदिन अनुरोध गरिएको छ। पत्र हस्तान्तरण गर्दै राजदूत खतिवडाले नेपालमा कोभिड संक्रमणको अवस्थाबारे जानकारी गराएको दूतावासले जनाएको छ। दूतावासका अनुसार जवाफमा सल्लाहकार मसिन्गाले अमेरिकी सरकारले सकेसम्म कोभ्याक्स र द्विपक्षीय व्यवस्थापन मार्फत नेपाललाई एस्ट्राजेनेकाको खोप उपलब्ध गराउने र प्रक्रिया छिटो अघि बढाउने प्रतिबद्धता जनाएका थिए। नेपालले अमेरिकाको जोन्सन एन्ड जोन्सनको 50 लाख डोज खोप खरिदका लागि पनि यसअघि नै पत्राचार गरिसकेको छ। राष्ट्रपति भण्डारीले जेठ 12 गते भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई पत्राचार गरी खोप सहयोग गर्न तथा चिनिया राष्ट्रपति सी जिनपिङसँग फोन वार्ता मार्फत खोप खरिदमा सहजीकरण गरिदिन आग्रह गरेकी थिइन्। चिनिया राष्ट्रपतिले 10 लाख डोज खोप सहयोग गर्ने र खरिदमा सहजीकरण गरिदिने प्रतिबद्धता जनाएका थिए। आज 14औं गणतन्त्र दिवस।
यो दिवस मनाइरहँदा गणतन्त्रको प्रतीक राष्ट्रपति संस्था भने एकपछि अर्को गरी विवादित भइरहेको छ। राष्ट्रपतिको विवादास्पद भूमिकाका कारण संस्था नै आलोचनाको तारो बनेको हो। नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अपनाएको 13 वर्ष पुरा भयो। 238 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्दै 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। त्यस यता रामवरण यादव 2 कार्यकाल राष्ट्रपतिको जिम्मेवारीमा रहे। अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारीको पनि यो दोस्रो कार्यकाल हो। तर यी दुवैको भूमिका विवादमुक्त रहन सकेन। यादवमाथि 2066 मा प्रधान सेनापति नियुक्तिका लागि सरकारले गरेको निर्णय कार्यान्वयनमा व्यवधान खडा गरेको आरोप मात्र लागेन, राष्ट्रपति कार्यालयलाई नेपाली काङ्ग्रेसको विवाद मिलाउने थल्लोको रूपमा प्रयोग गरेको आरोप लाग्यो। खास गरी काङ्ग्रेस महाधिवेशनमा उनले बढ्ता चासो लिएको सतहमै देखिएको थियो। त्यसबाहेक धेरै हदसम्म उनी तटस्थ भूमिकामै रहे। सार्वजनिक मञ्चबाट राष्ट्रिय एकता र जातीय सद्भावको पक्षमा अभिव्यक्ति दिएर धेरैको मन जिते। उनी पछि 2072 कार्तिकमा भण्डारीले राष्ट्रपतिको जिम्मेवारी सम्हालिन्। उनले यस संस्थाको साख उठाउने भन्दा एकपछि अर्को गरी गिराउने गतिविधि गरेकी छन्। संविधानको संरक्षकको दायित्व भुलेर प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता स्वार्थको सहयोगी बनेको आरोप उनीमाथि लागेको छ। हुन पनि उनले ओलीको सिफारिसमा 5 महिनाको अवधिमा 2 पटक प्रतिनिधि सभा विघटन गरिन्। पुस 5 को विघटन असंवैधानिक थर भइसकेको छ भने जेठ 7 को मध्यरातमा गरेको विघटन अहिले सर्वोच्च अदालतमा पुगेको छ। पार्टीको विवाद मिलाउन सक्रिय भएकाले पनि उनी आलोचित बनिन्। चाहे फाल्गुन 23 मा सर्वोच्चले खारेज गर्नुअघि नेकपाको विवाद मिलाउन होस्, चाहे हालको एमालेको झगडामा सामेल भएर भण्डारीले आफ्नो मर्यादा भुलिन्। सरकारले गर्ने नियुक्ति र पार्टीमा भाग खोज्ने प्रवृत्तिले पनि भण्डारी राष्ट्रपति पदका लागि योग्य पात्र नै नभएको समेत टिप्पणी भइरहेको छ। या राजाहरूले जुन जुन काम गर्थे त्यसको निरन्तरता दिन खोज्ने अनि पार्टीभित्रको पनि एक हदसम्म हस्तक्षेपका भूमिका खेल्ने, त्यसपछि एउटा व्यक्तिलाई चाहिँ टेको दिइरहने खालको कामहरू साँच्चै भन्ने हो भने कुनै त्यस्तो खालको चाहिँ राष्ट्रपतीय भूमिकाभित्र पर्दैन। जसले गर्दाखेरि उनको योग्यतामाथि प्रश्न उठ्नु स्वाभाविकै हो। अहिले पछिल्लो चरणमा संविधानलाई मास्नको लागि जसरी ओलीले प्रत्येक पाइला चालिरहेछन्, त्यसलाई टेको दिइरहेछन्, त्यसले गर्दाखेरि संसद यदि बलियो भएको भए उनीमाथि माग अभियोग लाग्थ्यो या त्यो पारित हुनु नहुनु अर्को कुरा हो र तर उनीमाथि एउटा ठुलो आक्षेप लाग्थ्यो, जसले गर्दाखेरि उनको भूमिका, उनको हैसियत या उनको पदीय जुन खालको मर्यादा बारेमा ठुलो प्रश्न उठ्छ जस्तो लाग्छ। नेपालको संविधानले राष्ट्रपतिलाई कार्यकारी अधिकार दिएको छैन। त्यसैले सक्रिय राजनीतिको रहर भएका वा आफन्त र निकटस्थलाई सरकारी नियुक्ति दिलाउन चाहनेका लागि यो पद सुहाउँदैन। राजनीतिक दल, त्यसमा पनि गुट र व्यक्ति विशेषका स्वार्थमा देशको अभिभावकीय भूमिका भएको संस्थाको प्रयोग हुनु अवांछित र आपत्तिजनक नै मान्न सकिन्छ। नेपालको संविधान अनुसार उहाँ सेरेमोनियल राष्ट्रपति हो। उहाँ कतिपय पटक चाहिँ कार्यकारी भूमिकामा अवतरित हुन खोज्नुभयो। राष्ट्रको सर्वोच्च पदको मर्यादामा बसेको मान्छे नेकपा एमालेको पनि एउटा गुटको मात्रै संरक्षक जस्तो हुनुभयो। संविधानको संरक्षक उहाँ हुनु भएन। उहाँका गतिविधिहरू कतिपय स्वेच्छाचारी भए। उहाँले चाहिँ एउटा दलहरूको पनि एउटा पकेटको चाहिँ पृष्ठपोषण गर्नको लागि भूमिका निर्वाह गर्नुभयो। एक पटक होइन, 3 पटक 4 पटक उहाँ महाभियोगको लागि भागी हुनुहुन्थ्यो। यसले दुर्घटनातर्फ लान्छ। जनताले बनाएको संविधान च्यातेर कसले बनाएको संविधान चाहिँ लागू गर्ने। राष्ट्रपति व्यक्ति होइन, संस्था हो, गणतन्त्रको प्रतीक हो। नागरिकले निकै सङ्घर्ष गरेर ल्याएको यस व्यवस्थालाई कमजोर बन्न नदिन पनि राष्ट्रपति विवादमुक्त हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। फेरि बजेटकै प्रसङ्ग, प्रतिपक्षी नेपाली काङ्ग्रेसले यो बजेट सरकारले संवैधानिक दायराको ख्याल नगरी ल्याएको प्रतिक्रिया दिएको छ। संसदमा विश्वास प्राप्त सरकारले मात्रै प्रेजेन्टेसन गर्ने हो। यसरी काम चलाउ सरकारले यसरी अध्यादेशबाट चाहिँ यो ठुलो बजेट प्रेजेन्टेसन गर्ने होइन। यो चाहिँ हामीले मात्रै भनेको होइन, पूर्व अर्थमन्त्री र पूर्व कर्मचारीहरूले मात्रै, कानुनविदहरूले पनि भनेको त्यति मात्रै होइन।
पूर्व प्रधान न्यायाधीशहरूले समेत चाहिँ भनेको छ लोक रिजाइन खालको बजेट छ, यसले चाहिँ लोकप्रियता बढ्छ भन्ने हिसाबले चाहिँ नि राखिएको। कतिपय उद्देश्यहरू चाहिँ सकारात्मक उद्देश्यहरू नै छन्, त्यसमा आपत्ति गर्ने होइन। त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ नि धेरै कामहरू गर्नुपर्छ, धेरै चर्चा पनि भएको छ, तर तुरुन्त कार्यान्वयन हुन सक्ने अवस्था चाहिँ छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोभिड उपचारमा खटिएका स्वास्थ्य कर्मीमाथि अस्पतालमै आक्रमण हुनुलाई के भन्नुहुन्छ? ए अराजकताको हद, बी कमजोर सुरक्षा र सी आवेशको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अराजकताको हदमा 65%, बी कमजोर सुरक्षामा 15% र सी आवेशको परिणाममा 20%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आगामी आर्थिक वर्षको बजेट तपाईलाई कस्तो लाग्यो? ए काम चलाऊ, बी चुनाव लक्षित र सी महत्त्वकांक्षी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले धनगढी, पोखरा, बुटवल, जनकपुर र विराटनगरमा सोधेका छौँ, सरकारले ल्याएको आर्थिक वर्ष 2078 र 79 को बजेट कस्तो लाग्यो? जनताको आवाज। खोप चाहिँ निःशुल्क खोपको लागि पैसा जुन स्वास्थ्यमा छुट्याइएको यो पनि सकारात्मक कुराहरू छ। त्यस्तै पर्यटन, यातायात क्षेत्र लगायत मिडिया हाउसहरूलाई चाहिँ नवीकरण दस्तुर चाहिँ छुट दिने यो पनि स्वागत योग्य मान्नुपर्छ। शैक्षिक प्रमाणपत्र राखेर चाहिँ 25 लाख दिने कुरा पनि त्यो पनि राम्रो छ, तर व्यवहारमा लागू हुन्छ कि अलिकति अब त्यो हेर्न बाँकी छ। चुनाव पनि घोषणा गरिसकेको सरकारले चाहिँ आफ्नो भोटको लागि ल्याएको बजेट जस्तो देखिन्छ र यो कार्यान्वयन हुन चाहिँ अत्यन्तै गाह्रो छ। सम्पूर्ण क्षेत्रमा कनिका जस्तै बजेट एउटा छडेको छ, सबै क्षेत्रमा चाहिँ केही न केही गरेकै छ सरकारले, र यसलाई सही व्यवस्थापन गर्न यो कुरो चाहिँ कार्यान्वयनमा चाहिँ यो चुनौती नै छ। खास गरेर यसमा 2 नम्बर प्रदेशमा जुन बजेट छ त्यो 2 नम्बर प्रदेशको लागि अलिकति बजेट प्लस गर्नुपर्ने छ। हेरेको बजेट मध्ये अहिले जुन उहाँ प्रस्तुत गर्नुभएको छ अर्थमन्त्रीले त्यो अत्यन्त राम्रो छ। रहिगयो यसको कार्यान्वयन कस्तो हुन्छ त्यो एउटा महत्त्वपूर्ण पाटो हो। बजेट निकै लोकप्रिय छ। शिक्षा स्वास्थ्यमा प्रशस्त मात्रामा बजेट विनियोजन भएको अवस्था छ। कोरोना महामारीका लागि पनि बजेट विनियोजन प्रशस्तै भएको छ। हाम्रो सुदूरपश्चिममा पनि हामीले अपेक्षा गरेको जस्तो बजेटहरू अहिले सङ्घीय सरकारले विनियोजित गरेको अवस्थाहरू छैन। केही 1-2टा पुराना योजनाहरूलाई कन्टिन्युटी गरेको छ। यो बजेट महत्त्वकांक्षी बजेट चाहिँ भइरहेको कारणले गर्दा यसको चाहिँ जुन यसको कार्यान्वयनको पक्ष छ, कार्यान्वयनको पक्षमा चाहिँ यो अलि बढी चुनौतीपूर्ण मैले देखिरहेको छु। यो बजेटप्रति आशंका चाहिँ रहेको छ, किनभने जति जुन किसिमले चाहिँ सबै क्षेत्रलाई जुन अङ्कको चाहिँ बजेट प्रस्तुत गरिएको छ, बजेटको बाँडफाँड गरिएको छ, त्यो चाहिँ व्यावहारिक पक्षले त्यसलाई समेट्न सक्छ कि सक्दैन भन्ने चाहिँ आशंकाको कुरा छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड बजेट विनियोजन गरेको छ, जुन चालु आर्थिक वर्षको भन्दा 68 करोड बढी हो। झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला 2 वर्षमा सम्पन्न गर्ने गरी काम थाल्ने भनिएको छ। यस्तै मोरङको बैजनाथपुर, काठमाडौँको मुलपानी, रूपन्देहीको भैरहवा, दाङको लमही, बाँकेको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट मैदान निर्माण सम्पन्न गर्न बजेट छुट्याइएको अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। उनले पोखरा रङ्गशाला आगामी वर्षभित्र बनाइसक्ने गरी बजेट छुट्याइएको बताए। सक्रिय खेल जीवनपछि व्यवसाय सञ्चालन गर्न चाहने खेलाडीहरूलाई सहुलियत दरमा कर्जा दिने बजेटमा उल्लेख छ। अन्तर्राष्ट्रिय स्तरको खेलकुद विश्वविद्यालय बनाउने घोषणा गरिएको छ। धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, वीरगञ्ज, जनकपुर धाम र इटहरीमा प्रादेशिक रङ्गशाला बनाउने आश्वस्त दिएको छ। सोलुखुम्बु, मनाङ, मुस्ताङ, सिन्धुपाल्चोक र जुम्लामा हाई अल्टिट्युड स्पोर्ट्स सेन्टर स्थापना गर्ने बजेट छुट्याइएको छ। नेपाली राष्ट्रिय फुटबल टिमले घरेलु टोली इराक विरुद्ध आज मैत्रीपूर्ण खेल खेल्दैछ। बसरास्थित अल्फा एहा अन्तर्राष्ट्रिय मैदानमा नेपाली समयअनुसार राति 10:15 बजे नेपाल र इराक बीच खेल हुनेछ।
कोरोना महामारीलाई मध्यनजर गर्दै खेलमा दर्शकलाई प्रवेश दिइने छैन। विश्वकप छनौटको तयारीमा रहेको नेपालले फिफा वरियतामा माथिल्लो स्तरको इराक विरुद्ध खेल्न लागेको। विश्वकप खेलिसकेको इराक 68औं स्थानमा छ, नेपाल 171औं स्थानमा छ। नेपाल र इराक बीच यो चौथो पटकको भेट हो। यसअघिका 3 खेलमा इराकले नै बाजी मारेको छ। इराकसँगको मैत्रीपूर्ण खेलपछि नेपाली टोली कुवेत जानेछन्। त्यहाँ विश्वकप छनौट अन्तर्गत नेपालले चाइनिज ताइपे, जोर्डन र अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल अघिल्ला 5 खेल खेल्दा 1 जित र 4 पराजय बेहोरेको छ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।